आज हामीले यहाँनिर 17 पदलाई पढेर गयौँ है। यहाँनिर चाहिँ तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्ने जस्तो गरी उनीहरू तिमीहरूका प्राणका निम्ति जागरन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। यो चाहिँ हामीले पहिलेदेखि यहाँ धेरै महिना अघिदेखिकै हामीले यो विषय हेर्दै थियौँ। त्यही भएर युसुफको विषयलाई लिएर हेर्दाउँदी है, उहाँ चाहिँ एउटा आज्ञा अगुवाहरूको आज्ञा पालन जीवन कसरी बिताए अनि उसलाई चाहिँ परमेश्वरले कस्तो बनाउनु भयो भन्दै यो त्यो मिश्रबाट यात्रा गर्दै गर्दाखेरि है कनान देशमा जाने क्रममा चाहिँ आज उहाँ यात्राको क्रममा ऊ चाहिँ त्यो अगुवाको मर्साको अधीनतामा रहेर आज्ञा पालन गरेर कसरी रहे भन्ने कुराहरू हामीले हेर्दै थियौँ है। त्यस कारण यहाँ चाहिँ पहिलो पत्र 5:5 भन्छ, हे जवान है, त्यस कारण ऊ जवान एउटा अवस्थामा रहेर आज एउटा अगुवाको आज्ञा पालन गर्दै सिरोपर गर्दै प्रभुको महिमा गरेको कुरा हामीले थाहा गरेका छौँ है। त्यस कारण हामीले यहाँ पढिदिनुहोस् त योशू 1:3-7। अनि परमप्रभुले योशूलाई भन्नुभयो, आजको दिन म तिमीहरूलाई सारा इजरायलको दृष्टिमा उच्च तुल्याउन सुरु गर्नेछु र जसरी म मूसासँग हुन्थे त्यसरी नै म तिमीसँग हुनेछु भनी उनीहरूले जान्न सकुन्। योशूलाई चाहिँ यो जवान योशूलाई चाहिँ परमेश्वरले उच्च तुल्याउनु भयो, तर यो उच्च तुल्याउने कुराहरू चाहिँ प्रभुले आज यो योशूको जीवनमा हामीले 8 कुराहरू हेरेका थियौँ है। सरस्वती म एक दुई मिनटमा सक्नेछु है। योशूको चरित्र अथवा गुण चाहिँ आज कस्तो थियो भन्ने अवस्था हामीले सुनिसकेका छौँ, कतिले सुनेका छैनौँ है। त्यस कारण योशू चाहिँ पहिलो कुरा चाहिँ ऊ चाहिँ एउटा आज्ञाकारी, प्रभुमा पनि आज्ञाकारी र मूसाको आज्ञा पालन गर्ने, अधीनतामा बसेर आज्ञा पालन गर्ने व्यक्ति पहिलो नम्बर थियो भने, दोस्रो नम्बर चाहिँ उसको गुण चाहिँ ऊ चाहिँ के थियो, पालमा बसिराख्ने है। पालले चाहिँ प्रभुको घरलाई जनाउँछ, मण्डलीलाई जनाउँछ होइन, प्रभुको सङ्गतिलाई जनाउँछ, रोटीलाई जनाउँछ है। यो कुराहरू यो चाहिँ प्रभुको त्यो पाललाई चाहिँ नछोड्ने व्यक्ति थिए भन्ने कुराहरू दोस्रो गुण आज हेरेका थियौँ भने, तेस्रो गुण चाहिँ ऊ कस्तो थिए भन्दाखेरि तेस्रो गुण चाहिँ उत्तम कुराहरू चिन्ने है, त्यो उत्तम कुरालाई चाहिँ पक्का चिन्ने व्यक्ति थिए, उसको गुण चाहिँ त्यस्तो थियो। तेस्रो कुरा भने, चौथो कुरा चाहिँ आज प्रभुले चाहिँ त्यो यात्रामा चाहिँ कनान देशमा निश्चय पुर्याउनुहुन्छ भन्ने एउटा निश्चयता भएको व्यक्ति थिए, जवान व्यक्ति, जवान आज योशू है। त्यस कारण यो चाहिँ चारौँ कुरा भयो भने, पाँचौँ कुरा चाहिँ उसमा चाहिँ फेरि पुर्याउनु त हुन्छ त्यो देशमा, तर पनि हामीलाई पक्का दिनुहुन्छ है, पुर्याएर बाद दिनुहुन्छ हुन्न नि होइन, पुर्याउनु त हुन्छ तर पुगेपछि पक्का हामी उपभोग गर्छौँ, पक्का प्रभुले हामीलाई यो देश दिनुहुन्छ भन्ने एउटा विश्वास रहेछ है त्यो जवानमा है। त्यस कारण यो चाहिँ पाँचौँ कुरा थियो भने, छैटौँ कुरा चाहिँ उसमा चाहिँ के थियो, विद्रोह नगर्ने भावना है, विद्रोह नगर भनेर उसले भनिरहेको छ, हामीले हेरिसकेका छौँ, यो विद्रोह नगर्ने भावनाको व्यक्ति रहेछन् है। अनि यो सातौँ कुरा भने, आठौँ कुरा चाहिँ उसमा चाहिँ के थियो, एकदमै निडर होइन, नडराउने, एकदमै साहसी है। उसले जासुस गर्न जाँदा चाहिँ त्यस्ता अनाकीहरू त्यहाँका डरलाग्दाहरूसँग अरूले सबै हरेस खाएका थिए है, उसले इन्करेज गराए है, साहसी एउटा डर योशू 1:1 नि भनेको छ प्रभुले, नडराउ तिमी चाहिँ साहसी हो भनेर भन्नुभएको छ है। अनि यो योशू चाहिँ यस्तो 8 गुणले भरिएको है, यो जवान भएको कारण चाहिँ प्रभुले चाहिँ पहिलो कुरा उसलाई के गर्नुभयो भने, मूसाको शिक्षापछि चाहिँ उसलाई चाहिँ जिम्मेवारी दिनुभयो है। आज इजरायलीहरूलाई फेरि पनि मूसाको शिक्षापछि चाहिँ त्यो यात्रा पुरा गरेकै थिएन है, यर्दन पार गर्नै थियो, 7 जातिहरू मार्नै थियो, थुप्रै कुराहरू छ यहाँ चाहिँ अलिअलि हामी हेर्नेछौँ है। अनि यो कुराहरू गर्नै थियो, अनि त्यस कारण चाहिँ उसले चाहिँ जिम्मेवारी दिए, प्रभुले नै जिम्मेवारी दिनुभयो, तिमीलाई जिम्मेवारी अनि त गर भनिकन घोषणा प्रभुले मसला गर्नुभयो है। त्यस कारण दोस्रो कुरा चाहिँ फेरि महिमाको अंश दिनुभयो है, उहाँ चाहिँ त्यो मूसामा भएको महिमा, जसरी मूसामा त्यो महिमा दिनुभएको थियो त्यो महिमा चाहिँ फेरि योशूलाई पनि दिएको कुरा छ दोस्रो कुरा चाहिँ। अनि भने तेस्रो कुरा चाहिँ हामीले यहाँनिर पढिसक्यौँ 7 परमप्रभुले योशूलाई भन्नुभयो, आजको दिनमा तिमीलाई सारा इजरायलको दृष्टिमा उच्च तुल्याउन सुरु गर्नेछु है। मान्छेले उच्च तुल्याउन सुरु गर्नु परेन, कस्तो राम्रो कुरै, परमेश्वरले नै उच्च तुल्याइदिनु भयो। यो 8 गुण भएको कारण परमेश्वरले यो 3 गुण आज उसमा चाहिँ यो कुराहरू चाहिँ परमेश्वरले अटोमेटिकली हालिदिनु भयो है। त्यस कारण आज मान्छेलेको भनाइमा लागेर होइन, यो कस्तो सेवा गर्छ के गर्छ होइन, त्यो हेरेर भन्दा पनि परमेश्वरले चाहिँ यहाँ चाहिँ के छ, आज आफैले उच्च तुल्याइदिएको कुराहरू छ। तर यो उच्च तुल्याउँदा हुँदै चाहिँ हाम्रो जीवनमा
यस्तो योशुको जस्तो गुण चाहिँ हामीमा पनि पर्ने रहेछ भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। हामी जवानहरू छौँ है, हामी जवानहरू छौँ, जवान अवस्थामा हाम्रो पनि यस्तो गुण छ भने चाहिँ हामीले यसरी यो आत्मिक यात्रा, यिनीहरू मिश्रदेखिको कनानको यात्रामा थिए होइन, हामी पनि अब चाहिँ के छ हाम्रो यात्रा चाहिँ हामी स्वर्गीय यात्राहरू यात्रीहरू हौँ है। यो यात्रा पुरा गर्नको लागि हामीले पनि यसरी नै सङ्घर्ष गर्दै गुणहरू लिएर अघि बढ्नु परेको छ। अब यहाँनिर आउनुहोस् त, यहाँ अलिअलि कुरा गर्दै म अघि बढ्नेछु है। यहाँ हामी कतिमा पढिदिनुहोस् भने नि, एकछिन पठाउनु ल। यहाँ चाहिँ के छ भने सात जातिको कुरा गरेको छ क्या। यहाँ आउनुहोस् त, कतिमा छ भन हजुर, दस पदमा ल, पढिदिनुहोस् दस पद। यिनीहरूको यात्रा चाहिँ अब छ, अघि बढ्दैछ यात्रा चाहिँ, योशु जवान योशुको नेतृत्वमा अगाडि बढ्दैछ, तर पनि सात जातिहरूलाई नष्ट गर्दै जानुपर्ने रहेछ है। त्यस कारण अस्ति प्रभुको दासले यहाँनिर चाहिँ सातवटा जातिको कुरा गर्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ है यहाँ आउनुहोस् त, त्यहाँ एक्सप्लेन धेरै गरिराख्दिनँ, यो सुनेको तपाईँले नि सुन्नुभयो होला अनलाइनमा। यहाँनिर हेर्नुहोस् त, सातवटा जातिको चाहिँ हितोपदेश छको बिस पदमा है, हितोपदेश छको बिस ए सोह्र सत्र अठार उन्नाइस पढिदिनुहोस् त। यी छवटा कुरा प्रभुले घृणा गर्नुहुन्छ, सातवटा छन् जुन कुरा जुन उहाँका निम्ति घृणित छन्, घमण्डी आँखा, झुटबोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट युक्ति रच्ने मन, हतारसँग खराबीतिर दगाउने पाउहरू, झुट बोल्ने झुटो साक्षी, र भाइ भाइको बिचमा अमिरको बिउ छर्ने मानिस। यहाँनिर चाहिँ सातवटा कुरा गरिएको छ होइन, घमण्डी आँखा भनेको छ, यो घमण्डी आँखा मात्रै होइन, घमण्डले चढेको आँखा नै भन्छ भोजन सङ्ग्रह 101:5 त्यो हेर्दैन है। यहाँ चाहिँ म अलिकति अघि बढ्नको लागि मात्रै, यो घमण्डले चढेको आँखा पनि भन्छ, घमण्डी आँखा त भयो, घमण्डले पनि चढ्दो रहेछ क्या आँखाहरू। अनि यो चाहिँ झुट बोल्ने जिब्रो रे, यहाँ त कुनै लुकेको कुरै छैन, हामीले एकदम सरसर देखिहाल्यौँ है। झुट बोल्ने जिब्रो रे, निर्दोष रगत बगाउने हात रे, दुष्ट युक्ति रच्ने मन रे, हतारसँग खराबतिर दगुर्ने पावरहरू रे, झुट बोल्ने अनि झुटो साक्षी, भाइ भाइको बिचमा अमेरको बिच छर्ने मान्छे अरे है। यो कुरा चाहिँ हाम्रो जीवनमा यो सातवटा जाति यिनले चाहिँ आज यिनीहरूलाई यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ मार्नु, उहाँ चाहिँ व्यवस्था सात अध्यायमा चाहिँ यो जातिलाई मार्नु भन्छ है। यो जातिलाई ननिकालिसके, यहाँ चाहिँ निकाल्ने कुरा गरिरहेको छ होइन, यो जातिलाई ननिकालेसम्म यो कुराहरूलाई हाम्रो जीवनमा चाहिँ यदि राखिराख्छौँ भने चाहिँ आज हामी चाहिँ त्यो अगाडि बढ्न चाहिँ त्यो आत्मिक यात्रामा चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ है। यिनीहरूले पनि यो मार्नुपर्ने थियो जातिहरू, यो जातिहरूले उनीहरूलाई बाधा दिन्थे है, त्यस कारण यिनीहरूले मार्नुपर्ने थियो है। त्यस कारण आज हाम्रो जीवनमा पनि सातवटा जाति थियो भने छन् भने चाहिँ हामी मण्डलीभित्र हामीभित्र हाम्रो जीवनमा होइन यो कुरा छ भने हामी यो हाम्रो आत्मिक यात्रा गर्न सक्दैनौँ है। त्यो परमेश्वरले दिनुभएको स्वर्गीय नागरिक दिनुभएको छ, स्वर्गको नागरिकता त्यहाँनिर हामीले उपभोग गर्न सक्दैनौँ गएर है, यो भन्ने कुराहरू छ। यहाँनिर आउनुहोस् त अब यो बप्तिस्मा, अनि त्यसपछि दोस्रो कुरा चाहिँ यहाँ बप्तिस्माको कुरो छ है। यो बप्तिस्मा चाहिँ यसले चाहिँ मैले भन्न खोजेको, यो चाहिँ यार्दन नदी तर्नुपर्नेछ, तर प्रभुको दासहरूले यसलाई यस्तरी नै अर्थ लगाउँछन्, इजरायलीहरूको यो बप्तिस्माको कुराहरू गर्दछन् है। यो चाहिँ यार्दन नदी नदीले चाहिँ होइन बप्तिस्मा ब्याप्टोजम के पनि भन्दो रहेछ होइन, त्यो हिब्रू भाषा के अरे यो ग्रिक भाषामा होइन, अनि त्यो चाहिँ एउटा यो बप्तिस्माको कुराहरू हो है। हाम्रो जीवन आज सुरुवातमा हामी विश्वास गर्छौँ है, यहाँनिर हामीले भित्र हेरिराख्दैनौँ, यो यार्दन तरेको कुराहरू छ होइन। हाम्रो जीवनमा पहिलो कुरा हामीले विश्वास गर्छौँ, विश्वास गरेपछि हाम्रो दोस्रो कदम दोस्रो आज्ञा चाहिँ प्रभुले बप्तिस्मा दिने कुराहरू गरेको छ है। यहाँनिर आउनुहोस् त मत्तीको पुस्तकमा, मत्ती दुईको मत्ती दुईमा पढिदिनुहोस् त, प्रभुले पनि स्वयं बप्तिस्मा लिनुभयो। मत्ती दुईको सोह्र पढ एकको सोह्र पढिदिनुहोस्, कतिमा पर्छ, एकको सोह्रमा हो, तिनको चाहिँ ए तिनको सोह्र हजुर तिनको सोह्र पढिदिनुहोस् त। अनि बप्तिस्मा लिएर यीशु तुरन्तै पानीबाट माथि निस्कनु भयो, अनि हेर वहाँका निम्ति स्वर्गहरू खुलियो, अनि उहाँले परमेश्वरको आत्मालाई ढुकुर्दै ओर्लदै गर्नु भएको र बप्तिस्मा लिएपछि चाहिँ तुरुन्तै पानीबाट माथि निस्किनु भयो, अनि हेर उहाँका निम्ति स्वर्ग खोलियो अरे। यो चाहिँ स्वर्ग खोलिने कुराहरू रहेछ है। कति हाम्रो कुराहरू चाहिँ आत्मिक यात्रामा होइन, हामीले यो चाहिँ सेवाकाईहरू खोलिने कुराहरू पनि हो
है यो चाहिँ कति चाहिँ आज यहाँ नेरी म यस्तो सुन्छु बक्तिसमा चाहिँ किन निदा रहेनछन् भने बक्तिसमा किन झट्टै भिन्न मान्छेले मान्दैनन् भने नि यो चाहिँ एउटा उनीहरू चाहिँ एउटा मैले हाम्रो अथवा म नाम भन्दिनँ एउटा भाइले है धेरै विश्वास गरेको धेरै भइसकेको रहेछ भाइ अनि यत्रो भयो म भर्खर विश्वास गरेर गइरहेको थिएँ दा मेरो भाइ नै पर्नुहुन्छ होइन भाइ अनि तपाईँले त म चाहिँ छिटै बक्तिसमा लिने भएँ होइन तपाईँले किन बक्तिसमा नलिएको भनेर सोधेको राम्रो बाजा गाजा नि बजाइहाल्ने होइन भजनहरू गाउने बक्तिसमा किन नलिएको भनेको त मैले एउटा बदला लिनु छ अरे क्या होइन एक व्यक्तिसँग बदला नलिकन त्यो एउटा बदला चाहिँ डेन्जर बदला लिनुभयो त्यो बदला सकेर चाहिँ म बक्तिसमा लिन्छु अरे क्या उसो भने त एउटा बदलाउको भावना रहेछ होइन केही गर्ने भावना रहेछ खराब विचार रहेछ होइन अनि मान्छेले बक्तिसमा किन लिँदैनन् भन्दाखेरि होइन मेरो ठिकठाक गर्नु छ अझै के मिलाउनु छ के मिलाउनु छ होइन होइन त्यसो भनेर चाहिँ मान्छेले चाहिँ के गर्दा बक्तिसमा नलिएसम्म चाहिँ खराबै गरे नि हुन्छ भन्ने सोच हुँदो रहेछ क्या मान्छेको विश्वास गर्यो तर बक्तिसमा नलिए बक्तिसमासम्म गरेपछि चाहिँ के गर्नु हुन्न अरे बक्तिसमा भन्दा चाहिँ सबै थोक गर्दा हुने रहेछ भन्ने विचार हुँदो रहेछ क्या मान्छेको त्यही भएर पनि अनि मान्छेले चाहिँ बक्तिसमा छिटै लिन चाहँदा रहेनछन् तर बक्तिसमा लिएपछि चाहिँ प्रभु येशु मसीहले यहाँ स्वर्ग खोलिएको कुराहरू छ तपाईँ हामी बक्तिसमा लिएपछि के हुन्छ प्रभुको दासहरूले चाहिँ आज शिरमा हात राखेर चाहिँ प्रार्थना गरिदिनुहुन्छ है त्यहाँबाट हाम्रो त्यो के भन्छ त्यसलाई दानहरू है दानहरू प्रभाव हुन्छ त्यो दानहरू हामीले पाउँदै जान्छौँ होइन त्यहाँबाट हाम्रो बाचा त्यतिखेर बाँधिएको हुन्छ प्रभुको मण्डलीमा हामी दुःखमा दुःखी सुखमा सुखी होइन त्यसै कारण त हामी एकअर्काको दुःखमा दुःखी सुखमा सुखी हुन्छौँ त है त्यसरी हामीले सिकेका छौँ है त्यसरी प्रभुको दासहरूले प्रार्थना गरिदिनुहुन्छ त्यस कारण हामीले बक्तिसमा नलिकन कति वर्ष अल्झालेर बस्नु चाहिँ राम्रो होइन रहेछ है त्यस कारण यो बक्ति यहाँ चाहिँ यर्दन नदी पार गर्नुपर्ने रहेछ है हाम्रो जीवनको कुरा म गर्दैछु यो चाहिँ हामीले बक्तिसमा लिनुपर्ने जरुरी छ है यो यात्रामा चाहिँ यिनीहरूले के छ यर्दन पार गरेको कुराहरू छ है दोस्रो कुरा भने यहाँनिर आउनुहोस् त मैले चाहिँ बक्तिसमा चाहिँ जेठ 27 गते ग्रहण गरेको प्रभुलाई 2012 अनि त्यहाँबाट असार साउन भदौ अन्तिमतिर होला मैले ठ्याक्कै बक्तिसमा लिएको डेट चाहिँ मैले लिन छु है भुलि गएँ त्यतिखेर अब लेखेर राख्न त दिनु त भएको थियो त्यस्तो यो राख्नुपर्छ भन्ने भएन है तिनै महिनामा मैले त निर्णय गरिरहे अझ छिटो भए हुन्थ्यो भन्ने थियो क्या किनकि एकैचोटि भइसकेपछि भइहाल्ने क्या तुरुन्तै होइन किन अल्झाएर राखिराख्ने किन फेरि खराबै गरिराख्ने होइन त्यस्तो सोच भएको थियो क्या अनि त्यसकारण यो बक्तिसमा लिनु चाहिँ आज धेरै झुलेर बस्नु ठिक होइन रहेछ है यहाँनिर आउनुहोस् त यहाँ यर्दन नदी तरे अब यिनीहरूले यात्रा जाँदा गर्दै जाँदा चाहिँ के छ एरिकोको सहरमाथिको विजय छ अर्को कुरा आउँदैछ यिनीहरूले तेस्रो कुरा चाहिँ है अब यो एरिकोको पर्खाललाई चाहिँ यहाँ चाहिँ एरिको त्यो पर्खालले चाहिँ एउटा घेरिएको एकदमै पर्खाल त्यहाँ सानो तिनो पर्खाल होइन त्यो पर्खाल चाहिँ दुईवटा र कि कति मैले भनेको सुनेको होइन एकदमै खेल्ने होइन त्यत्रो भ्याङ्खर पर्खाल अरे क्या त्यो है त्यस्तो पर्खाल यहाँनिर चाहिँ उता कनान जाने ठाउँमा चाहिँ यिनीहरूको छेकेको छ क्या वाल छ त्यो है यो वाललाई पार गरेर जानु परेको छ है अनि यहाँनिर वाललाई यहाँनिर पढिदिनुहोस् त यहाँनिर यिनीहरूको विश्वास कति है यहाँनिर पढिदिनुहोस् त 11 पद अनि यस्तो भयो सबै मानिसहरू पारी गइसकेपछि परम प्रभुको सन्दूक र ती पुजारीहरू मानिसहरूको सामु पारी तरे एकछिन ल कति पढिदिनुहोस् भने नि 20 पद पढिदिनुहोस् त अनि उनीहरूले यर्दनबाट निकालेर ल्याएका ती 12 ढुङ्गा यहोशूले गिलगालमा खडा गरे यहाँ दुई तिन पदमा चाहिँ के भनेको छ भने तिमीहरूले चाहिँ आज तुरै फुक्नु होइन 6 चाहिँ यिनीहरूले चाहिँ के गर्नु पर्थ्यो एक एक पल्ट फन्को मार्दै तुरै फुक्दै गर्नु पर्थ्यो अनि 7 दिनमा चाहिँ 8 पदमा रहेछ 7 दिनमा चाहिँ अनि यिनीहरू चाहिँ यहाँ प्रभुले बताएको कुराहरू छ अनि 7 दिनमा चाहिँ फेरि 7 फन्का मार्नुपर्ने थियो है यो आज एरिकोको पर्खाल ढाल्नको लागि यिनीहरूको विश्वास कस्तो जवान यसको नेतृत्वमा होइन यी विश्वास यी जवानहरू पनि कति साह्रो विश्वास क्या यिनीहरूको है अब त्यत्रो पर्खाल छ कतै तुरै फुक्ता लड्छ त होइन यसो हामीले विचार गरौँ त होइन अनि उनीहरूको त यसो विचारमा चाहिँ आउनु पर्थ्यो होला होइन हो यो यसुले के भन्छ यो जवानले होइन अथवा प्रभुले के भन्नुहुन्छ यो तुरैले फुक्ता यत्रो लड्छ हामीलाई झम्फल चाहिन्थ्यो यहाँ हम्मर चाहिन्छ होइन बडा ठुल्ठुला गन अथवा ब्लास्ट गर्ने चिजहरू चाहिन्छ के भन्छ त्यो बम के पो भन्छ त्यो ब्लास्ट गर्नेलाई हो त्यस्तो चिजहरू यहाँनिर चाहिनुपर्ने त्यस्तो शङ्खा त्यस्तो कुराहरू यिनीहरूले लिएनन् है त्यस्तो कुराहरूको यिनीहरूले कुरै गरेनन् है तर विश्वास सहित चाहिँ अब यो प्रभुको यो आज साँझ तुरै रूपी वचनले बोल्दा चाहिँ यो तुरै फुक्ता चाहिँ आज यसलाई चाहिँ पार गर्न सक्छौँ भन्ने यिनीहरूले विश्वास राखे यहाँ ठुलो विश्वास है अनि यिनीहरूले चाहिँ 7 आज साँच्ची यहाँनिर 20 पद पढिदिनुहोस् त
अनि उनीहरूले यर्दनबाट निकालेर ल्याएका ती 12 ढुङ्गा यहोशुले गिलगालमा खडा गरे। कतिको बिचमा ए माफ गर्नु ल, 6 को बिचमा छ। पुजारीहरूले तुरै ढुङ्गा मानिसहरू टिच्याए अनि यस्तो भयो, मानिसहरूले तुरैको आवाज सुने र मानिसहरू ठुलो स्वरले टिच्याए। तब त्यो प्रखाल फेरिसम्म गर्लम्बर ढल्यो अनि मानिसहरू हरेक आआफ्नो अघिल्तिर सिधै उक्लेर सहरभित्र पसे। कब्जा गरे, तिनीहरूले त तुरै फुक्दा त त्यत्रो एरुसलेमको पर्खाल त झाम्मै ढलेको है, कस्तो विश्वास परमेश्वरको त तुरै फुक्दा आउँदै त्यो पर्खाललाई ढालेर यिनीहरूले यात्रा गर्दैछन् है। हाम्रो जीवनमा पनि यो एरीको रूपी पर्खाल समस्याहरू, ठुलो ठुलो समस्याहरू हाम्रो बिचमा आइपर्छन्, विभिन्न खालका हामीलाई बाधा दिने, त्यो आत्मिक यात्रामा अघि बढ्न नसक्ने कुराहरू। यो चाहिँ पर्खाल भनेको चाहिँ वाल हो है, यो वालले चाहिँ के गर्छ, छेकिदिन्छ। यो छेक्ने बाधा दिने कुराहरू चाहिँ हामीले पार गर्नको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ, यो व्यक्तिहरूको जस्तो विश्वास हामीमा छैन, के गर्छौँ, अरू अरू कुराहरू खोजी पठाउँछौँ होइन, अरू अरू झम्फलहरू। त्यहाँनिर यिनीहरूले भन्नु पर्थ्यो तर यिनीहरूले भनेनन्, हामी चाहिँ यत्रो पर्खाल हाम्रो विचारमा हो भने, मेरो विचारमा हो भने चाहिँ यो पर्खाल लडाउन चाहिँ कुनै कुरा आइडियाहरू खोज्नुपर्छ भन्थ्यो होला होइन। तर अहिले हाम्रो बिचमा चाहिँ त्यो विश्वास छैन, के छ, अब अरू अरू कुराहरू नै हामी त्यसलाई चाहिँ पार गर्नको लागि अरू अरू कुरा खोजी पठाउँछौँ। तर प्रभुको त्यो तुरै रूपी त्यो वचनलाई फुकेर, त्यो वचनको आज साँच्ची नै वचनलाई घोषणा गरेर होइन प्रभुले चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुराहरू हामीमा त्यो विश्वास छैन है। तर त्यो विश्वास आज हामीमा छ भने चाहिँ आज यो एरीको रूपी पर्खाल रूपी समस्याहरू हाम्रो बिचमा विभिन्न आउँछन्, त्यो बाधा दिने कुराहरू त्यसलाई पार गर्न चाहिँ हामीले विश्वासद्वारा जित्ने रहेछौँ है। यो जवान यहोशुद्वारा यो विश्वासको लिड गरिकन होइन यो काम गर्न सके यहाँनेरि है। तेस्रो कुराहरू भने अर्को कुराहरू आठ नम्बरमा हुनु त फेरि पनि अगाडि बढ्दैछन्, अब यसलाई ढाले फेरि पनि यिनीहरू चाहिँ एसरको सर्वनाश भनिरहेको छ 8 है। यहाँ चाहिँ के भनेको थियो भने नि एकैचोटि नि के गर्नु भने एकैचोटि हामीले यहाँ टाइम जान्छ, त्यसै कारण 28 पदलाई अनि 29 पदलाई पढिदिनुहोस् त। अनि यहोशुले एलाई जलाएर त्यसको सधैँका निम्ति एउटा खण्डहर बनाए जो आजको दिनसम्म उजाड छ। यति यति पढिदिनुहोस् त, यो जलाए यो सरलाई चाहिँ जलाउनु पर्ने रहेछ है, यो सरलाई चाहिँ जलाउनु पर्ने कुरा रहेछ। त्यस कारण आज हाम्रो जीवनमा पनि यो के भन्छ यसलाई ए रूपी होइन ए सर, यसलाई चाहिँ हामीले अहिले हामीले हेर्ने भने हाम्रो जीवन यो शरीरलाई जलाउन सक्छौँ होइन। तर यसको अर्थ त प्रभुको दासहरूले लगाउनु भएको होला आत्मिक अर्थ, तर मैले चाहिँ यहाँनिर चाहिँ यो सहरलाई चाहिँ होइन यो चाहिँ एउटा जलाउने कुराहरू हो है। अनि त्यस कारण चाहिँ यो हाम्रो शरीरमा होइन हाम्रो शरीरको अभिलाषाको कुराहरूलाई चाहिँ हामीले आज जलाएर नष्ट गर्नुपर्छ है। किनकि हाम्रो शरीर यो यहाँ पढिदिनुहोस् त, यो शरीरको कुरा चाहिँ के गर्छ भने नि यहाँ आउनुहोस् त, आज प्रभुलाई यहाँनिर पढिदिनुहोस् त, लेबीको पुस्तक पढिदिनुहोस्, आउनुहोस् त लेबी 9 11 अनि मासु र छाला छाउडी बाहिर आगोमा जलाए। त्यति पढ्दैन, 9 कति पढ्दैन भयो 11 होइन। अनि मासु र छाला तिनले छाउने बाहिर आगोमा जलाए है। त्यस कारण हामीले तुलना गर्न सक्छौँ यो यो के भन्छ ए रूपी सहर है, यो चाहिँ हाम्रो एउटा यो शरीरको अभिलाषा है, यो मासुले चाहिँ शरीरलाई जनाउँछ भने छालाले चाहिँ आज यो सुन्दरतालाई जनाउँछ है। छालाले चाहिँ होइन कास्टलाई जनाउँछ, जातपातलाई जनाउँछ होइन। यो मासुको यो शरीर योले चाहिँ के गर्छ, हाम्रो अभिलाषाहरू खोज्छ विभिन्न कुराहरू है। यो अभिलाषाका कुराहरू विभिन्न पापका अभिलाषा हुन्छन्, हेर्ने अभिलाषा हुन्छन्, गर्ने अभिलाषा हुन्छ, कति ठाउँ हिँडेर जाने अभिलाषा हुन्छ है, विभिन्न अभिलाषाहरू हुन्छ है। आज हामी यो अभिलाषाको कारण यो मोबाइल है, मोबाइललाई आज हामीले बाइबल पढ्न यति अल्छी लाग्छ होइन। मेरै जीवनमा पनि अब प्रयास गर्दैछु होइन यसलाई चाहिँ एकदमै कम हेर्नको लागि होइन। मोबाइल हेऱ्यो भने 1 त त्यतिकै गइहाल्छ है, कस्तो अभिलाषा होइन। तर बाइबल पढ्न बस्यो भने 1 धेरै पढेँ जस्तो होइन, आज म त धेरै पढेँ होला हौ, 2-3 पाठ पढेँ भने धेरै पढेँ अब त, अनि यसो घडी हेरेर निकै टाइम छ अझै है। तर बाइबल मोबाइललाई चाहिँ हेरेर गएको छ भने, हेरिहेर चलाएको छ भने चाहिँ एकैछिनमा जान्छ, कति छिटो 2-3 गइदिन्छ, छ म्यासेज हेर्न पनि पाइँदैन है। अहिले प्रभुको दासले भन्छ मैले एक दिन अस्ति नै मैले एक दिन पछाडि पो म्यासेज देखिरहेको है, हेर्नै पो नभ्याएको है। त्यस कारण आज यो शरीरको अभिलाषा भन्ने कुराहरू चाहिँ हामीलाई यो संसारमा आज खिचेको छ है। यो अभिलाषा कुरालाई चाहिँ हामीले जलाउनुपर्छ
है त्यसकारण यो छाला भनेर यहाँनेरि भनेछ यो चाहिँ के हो भन्दा प्रभुको घरमा आउनु भन्दा के भन्छ त्यसलाई चाहिँ यो चाहिँ के भन्छ यहाँ प्रभुलाई बलिदान गर्ने कुराहरूसँग जोडेको छ होइन यो चाहिँ प्रभुको घरमा आउँदा आउँदी चाहिँ बाहिर नै होइन यसलाई चाहिँ के भन्छ भेटुने पाल कि के भन्छ यहाँनेरि कहाँनेरि छ छाउनी बाहिर छाउनी भनेको चाहिँ प्रभुको घर घर बाहिर नै हामीले चाहिँ यस्तो अभिलाषाका कुराहरू चाहिँ होइन यो शरीरका कुराहरू चाहिँ होइन आज साँच्ची नै हाम्रो लाउने खाने विभिन्न कुराहरू हुन्छ यी कुराहरूलाई चाहिँ हामीले बाहिरै फाल्नुपर्छ है क्या यहाँ छालाको कुरा गरिरहेछ नि छालाले चाहिँ एउटा जातपातको कुरा गर्छ विभिन्न लाउने कुराहरू गर्छ होइन अहिले त विभिन्न लुगाहरू आज एकदमै फाटेको लुगाहरू विभिन्न शरीर देखाउने कुराहरू यस्ता यस्ता कुराहरू छन् यी कुराहरू चाहिँ हाम्रो घर मण्डलीभित्र पस्नु हुँदैन यो चाहिँ छाउने बाहिर नै त्यसलाई जलाएर होइन त्यसलाई नष्ट गरेर अनि त्यहाँबाट हामी भित्र पर्नुपर्छ यो मण्डलीमा त्यो कुराहरू चाहिँ भित्रिनु हुँदैन जब त्यो मण्डलीमा भित्रिन्छ भने आज साँच्ची नै आज गडबडी आउँछ त्यहाँनेरि है प्रभुमा आज हामीले सही तरिकाले हिँड्न सकिँदैनौँ शुद्धतामा पवित्रतामा हिँड्न सक्दैनौँ त्यसकारण आज यो कुराहरू अनि जातपात आउँछ होइन कोही गोरो कोही सेतो कालो जति मधेसमा बस्ने सेतो जति हिमालतिर बस्ने अलि आँखा चेप्से चेप्से हुने चिम्से चिम्से हुने राई लिम्बू के सानो जात ठुलो जात होइन विभिन्न तरिकाको होइन कामी अरे दमै अरे के जातहरू आउँछ है संसारमा त आइहाल्छ छोडिदिउँ संसारको कुराहरू सानो ठुलो भइहाल्छ तर हाम्रो मण्डलीभित्र चाहिँ सानो ठुलो जात हुनु हुँदैन यहाँनिर आउनुहोस् त गलाती दुईको कतिमा भन्छ 29-30 कतिमा भन्छ आउनुहोस् त पढिदिनुहोस् त त्यहाँनिर गलत कतिमा पर्छ ए 26 कतिमा छ त्यो आज चाहिँ हाम्रो इफिसिसी गलतीमा त्यहाँ चाहिँ के लेखेको छ भने नि हामी चाहिँ एक हौँ त्यहाँ कुनै पनि युदी ग्रिक भिन्नता छैन भन्छ नि त्यहाँनिर गलती छ 3:28 पदलाई पढिदिनुहोस् त हामी अब चाहिँ एक भएका छौँ उहाँको रगतले किनिएको सन्तान चाहिँ एउटा पवित्र जाति भएका छौँ त्यसकारण कुनै पनि यो जातको त्यो जातको भन्ने कुराहरू हामीमा आउनु हुँदैन है त्यसकारण यी कुराहरूलाई चाहिँ यी विभिन्न कुरा लाउने खाने कुराहरू चाहिँ हामीले बाहिरै फालिकन प्रभुको घरमा है त्यो छाउने बात्रै बाहिरै जलाइकन हामी प्रभुको घरमा पस्नुपर्ने कुराहरू छ है यहाँनिर हामीले के हेर्दै थियौँ आउनुहोस् त त्यहाँनिर चाहिँ अनि राजालाई पनि जलाए भन्छ त्यहाँको चाहिँ है हाम्रो एउटा यो राज गरेर बसेको हुन्छ त्यहाँ चाहिँ है यो शरीरमा चाहिँ कतिमा हामीले हेर्दै थियौँ यो सुको 29 पद पढिदिनुहोस् त अनि उनले एका राजालाई साँझ समय एउटा रुखमा झुन्डै राखे अनि घाम अस्ताउने बित्तिकै यहोशूले आज्ञा गरे र उनीहरूले तिनको लास त्यो रुखबाट तल झारे र त्यसलाई शहरको मूल ढोकाभित्र पस्ने ठाउँमा फ्याँके र त्यसमाथि ढुङ्गाहरूको ठुलो रास लगाए त्यो एका राजालाई चाहिँ यसले के गरिदिए रुखमा झुन्याइदिए हुन्छ है रुखले क्रुस जनाउँछ है रुखले चाहिँ क्रुस जनाउँछ यो चाहिँ एक राजा चाहिँ यो मै हुँ भन्ने राजा त्यहाँको राजा थियो यो चाहिँ होइन एउटा राजा है त्यहाँ चाहिँ म भन्ने राजा आज हाम्रो पनि जीवनमा होइन म भन्ने कुराहरूले राज गरिरहेको हुन्छ म मेरो मलाई होइन मलाई हुनु पऱ्यो होइन मेरो हुनु पऱ्यो होइन यो म भन्ने कुराहरू चाहिँ राज हुन्छ राज गरिरहेको छ त्यो त्यसलाई चाहिँ आज जलाउनुपर्छ जसरी एको राजालाई आज यहोशूहरूले इजरायलीहरूले चाहिँ जलाए त्यहाँनिर भन्छ क्रुसमा झुन्याएर रुखमा झुन्याएर रुखले चाहिँ क्रुसलाई जनाउँछ आउनुहोस् गलाती 2:20 पढिदिनुहोस् त्यहाँनिर भन्छन् पावलले म त के भन्छ त्यहाँनिर क्रुसमा आज यसमा के भन्छ ख्रिस्टसित क्रुसमा टाँगेको छु भन्छ है म पढ्दिनँ ल म ख्रिस्टसित गलाती 2:20 म ख्रिस्टसित क्रुसमा टाँगेको छु तरै पनि म जिउँछु त्यसो भए पनि म त होइन तर ख्रिस्ट मभित्र जिउनुहुन्छ अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु जसले मलाई प्रेम गर्नुभयो आफैलाई मेरा निम्ति दिइहाल्नुभयो है यहाँनिर भन्छ क्रुसमा टाँगेको छु म यहाँनिर भन्छ म ख्रिस्टसित क्रुसमा टाँगेको छु अब हामी ख्रिस्टसित क्रुसमा टाँगेको
है त्यसकारण हामीले म भन्ने कुराहरूलाई चाहिँ हामीले जलाउनु पर्छ। परमेश्वरको वचन भन्छ आगो भन्छ यर्मिया 29:23 है अनि हिब्रू 12:29 भन्छ भस्म गर्ने आगो हो। परमेश्वरको आगो रूपी वचनले चाहिँ हामीलाई त्यो आज लाई चाहिँ म भन्ने कुराहरूलाई चाहिँ हामीले जलाउनु पर्छ है जसरी योशले आज जलाए है। त्यसकारण आज साँच्ची नै हामीले यो जलाउन सकेनौँ भने त्यसलाई नष्ट गर्न सकेनौँ भने चाहिँ तिनीहरू त्यो ठाउँबाट चाहिँ पार गरेर यात्रा गरेर जान सक्ने थिएन, यसले रोकावट गर्दै थियो है। अनि यहाँनिर आउनुहोस् त फेरि अर्को कुरा यहाँनिर अब यहाँनिर चाहिँ हामीले धेरै नहेरिकन अलिकति यहाँनिर हेर्नेछौँ है। अनि यहाँनिर चाहिँ 10 अध्यायमा भन्छ यो चाहिँ कनान देशको दक्षिणी भाग कब्जा गरियो यसलाई पनि हामीले, अनि कनान देशको यहाँ 11 भन्छ कनान देशको उत्तर भाग कब्जा गरियो होइन। यहाँनिर चाहिँ आज कब्जा गर्दै जानुपर्ने होइन, नत्र तिनीहरूले आक्रमण गर्थे है। यो गम्भीर यो भित्र गइनौँ हामी है, किनकि इजरायलीहरूलाई आज साँच्ची नै त्यो यात्रा गर्दा गर्दै गर्दै गर्दा पछाडिबाट पनि शत्रु खेद्ने होइन, अगाडिबाट पनि आक्रमण गर्ने, त्यो अगाडिको यात्रामा पनि जान नदिने, अर्को कुरा के अरे दक्षिणपट्टि पनि उत्तरपट्टि पनि चारैतिर शत्रुहरू है। आज हाम्रो बिचमा पनि चारैतिरबाट शत्रुले हमला गर्दछ है। यो शत्रुहरूलाई हामीले आज साँच्ची नै विजय गर्नको लागि होइन त्यो गर्नको लागि चाहिँ आज हामी मण्डलीमा रहेर प्रभुको वचनद्वारा नै आज साँच्ची नै अघि बढ्नुपर्छ है। आज्ञाकारी भएर मण्डलीको अधीनतामा भएर होइन, हामीलाई त अहिले चारपट्टिबाट मात्रै होइन छपट्टिबाट आक्रमण गर्छ अरे क्या शैतानले हामीलाई जानेका छौँ भने आकाशबाट भन्छ आकाशीय शक्तिले भन्छ नि इफिसी 6 अध्यायमा है। त्यसकारण हाम्रो तलबाट पनि गर्छ अरे, हाम्रो हिनाहिमबाट पनि आक्रमण गरिरहेको छ, पृथ्वीबाट तलबाट पनि माथिबाट पनि हामीलाई आक्रमण गरिरहेको छ, दायाँबाट बायाँबाट अगाडिबाट पछाडिबाट हामीलाई साँच्ची नै जहाँसुकै हिँडौँ होइन हाम्रो विभिन्न कुराहरूमा चाहिँ हाम्रो यात्रामा चाहिँ होइन यो विश्वासी जीवनको यात्रा आत्मिक यात्राको जीवनमा हामीलाई कहीँ पनि आज साँच्ची नै सजिलो छैन। सबैतिर शत्रु नै शत्रु हामीले हिजो हेर्दै थियौँ है 1:7 होइन, आज पृथ्वी वरिपरि चाहिँ होइन डुलेर आज त्यो शैतान चाहिँ बसिरहेछ होइन। गर्जने सिंह चाहिँ पहिलो पत्र 5:8 भन्छ होइन, चारैतिर गर्जने सिंह चाहिँ के गरिराखेको छ त्यो चाहिँ एकदम कहाँ भेटौँ कहाँ निलौँ भनिकन हामीलाई एकदमै त्यो तयार भएर बसिरहेको छ है। त्यस कारण त्यो शत्रुसँग लड्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ, आज यी कुराहरू जलाउँदै आज हामी अघि बढ्नुपर्ने रहेछ है। टाइम फेरि धेरैजना आँटिसकेछ है। अब हामीले यहाँनिर चाहिँ विशेष गरी यहाँ अब यी कुराहरूबाट प्रारस्त गर्दै यी अगाडि बढ्दै थिए, प्रस्थान हुँदै थिए, अब यहाँनिर आएर चाहिँ आउनुहोस् त यहाँनिर चाहिँ योशूले जितेको राजा चाहिँ के छ, यहाँ कतिमा छ भने नि 5 राजालाई मारे भन्छ है। 31 राजा मारे भनेपछि 5 राजा पढिदिनुहोस् त 10:16 यहाँबाट चाहिँ केही कुरा हेर्नेछौँ तर टाइम चाहिँ अब कतिजना आँटिसक्यो हजुर। तर ती 5 भागेर मक्केदाको गुफामा लुके, यी 5 पनि मार्दै जानुपर्ने थियो। यो कनान देशको दक्षिणी भाग कब्जा गरियो भन्छ नि, यहाँनिर जहाँ चाहिँ यी चाहिँ भागेर के भएछ गुफामा लुकेछन् क्या यी 5 चाहिँ है। आज यी राजाहरूलाई पनि यदि योशूले नष्ट नगरेको भए अगाडि जान सक्ने थिएनन्, यी राजाहरूले चाहिँ आज नष्ट गर्ने थिए इजरायलीहरूलाई है। त्यस कारण यी चाहिँ भागेर गएर के गरेछन् गुफामा बसेछन्। आज हाम्रो जीवनमा आज यी 5 चाहिँ ले चाहिँ आज बास गरेको छ भने अथवा हाम्रो जीवनमा लुकेर बसिरहेको छ, हाम्रो जीवनभित्र बसिरहेको छ भने आज त्यो आत्मिक यात्रालाई हामीले पुरा गर्न सक्दैनौँ होइन, त्यो स्वर्गीय नागरिकताको उपभोग गर्न सक्दैनौँ, स्वर्गको देशमा हामी पस्नै सक्दैनौँ, देख्न पनि सक्दैनौँ भन्छ है। त्यस कारण आज यो पहिलो चाहिँ हाम्रो आज साँच्ची नै हाम्रो जीवनमा राज गर्ने चाहिँ आज मैले देखेको चाहिँ आज एउटा रिसको राजा हुँदो रहेछ है। यो रिसको राजाले चाहिँ अघि बढ्न दिँदो रहेछ हामीलाई हाम्रो जीवनमा है। 5 कुराहरू मैले आज यो राजाको विषयमा विभिन्न प्रभुका जनहरूको अनि राजाहरूको विषयमा पनि थियो, अब टाइम एकदमै छोटो छ होइन, एउटै कुरा मात्रै हेर्दाखेरि यो टाइम गइ नै हाल्छ होला है, यसलाई चाहिँ सकौँ भनेको थियो आज नसक्ने भयो। त्यस कारण यहाँनिर चाहिँ रिसको राजा भनेको छ है, यो पढिदिनुहोस् त इफिसी 4:26 पढिदिनुहोस् त, यो हाम्रो भित्र जीवनमा लुकेर बस्ने क्या त्यहाँ चाहिँ नहुने होइन अरे क्या, त्यहाँ चाहिँ हुन्छ नै अरे क्या। इफिसी 4:26 कसैले पढिदिनुहोस् अनि उपदेशक 6:1 पनि कसैले निकालिराख्नुहोस्। रिसा हो तर पाप नगर, काम अस्ताउनु भन्दा पहिले तिमीहरूको
क्रोध मरोस उपदेशक छ को एक पदमा भन्छ एउटा खराबी छ जसलाई मैले सूर्यमणि देखेको छु अनि यो प्राय सबै मानिसहरुमा पाइन्छ यो रिस भन्ने कुरा चाहिँ सबै मानिसमा पाइन्छ कि छैन कोही कसै कसै तपाईहरुमा हैन म चाहिँ पत्याउँदिन है रिस चाहिँ आज सानो बच्चा देखिनको रिस हैन यो रिसले चाहिँ मान्छेलाई मृत्युमा पुर्याउने रहेछ हैन यो हामीले यो तथ्याङ्क मानि हेर्यौ भने रिसबाट मर्नेको जनसंख्या चाहिँ धेरै छ रे क्या है यो संसारमा हैन रिस द्वारा मर्ने चाहिँ किनभने रिसाउँदा नै उनीहरुको आयु घट्दै जान्छ रे किनकि यो मुटुलाई असर गर्दै जान्छ रे हृदयलाई असर गर्दै जान्छ रे क्या रिसले चाहिँ हैन आयु घटाउँछ रे त्यसले चाहिँ है अनि त्यो रिस चाहिँ आज सबै भित्र जस्तो सुकै होस् नानी होस् हैन अब भखर जन्मेको नानी हैन अलिक एक डेढ वर्षको होस् जति सुकेको होस् अलिकति आमाले त्यो दूध चाहिँ अब टाइममा भनेको टाइममा दिएन भने के गर्छ ए रोर र उफ्रेर हैन झगडा गरेर कोही त खाँदै खाँदैन यति रिस देखाउँछन् हैन यति रिस देखाउँछन् त्यो बच्चामै पनि रिस हुन्छ है कस्तो आज त्यो रिस त पाप हो भन्छ नि त है त्यसकारण आज यो सबै मानिसमा रिस चाहिँ हुन्छ अनि यो रिस हुने मान्छेको आज चरित्रलाई चाहिँ आज एक दुईवटा हेर्ने छौँ हेर्नु त यहाँनिर आउनुहोस् त यो रिसको मान्छेको चरित्र चाहिँ हामी यहाँनिर आउनेछौँ पहिल्यै मान्छेको यहाँनिर कुरा गरिएको छ रिसले चाहिँ के ल्याउँछ भनेर यहाँनिर आउनुहोस् त रिसको चरित्रको मान्छे यहाँनिर उत्पत्ति चार अध्यायमा अब सबै पढ्दा यहाँनिर चाहिँ ढिलो हुन्छ यहाँ चाहिँ कति पढिदिनुहोस् भने नि यहाँनिर चाहिँ दाजुभाइ कोइन्द्र हाबिल छन् होइन यो उत्पत्ति चार अध्यायमा अनि हाबिलले चाहिँ असल भेटी ल्याएको कुराहरू पाउँछौँ हामीले होइन अनि यो चाहिँ एउटा पाठहरूबाट आज होइन बोसो केही ल्यायो अनि हाबिलले चाहिँ अरे है अनि यो भेटी चाहिँ प्रभुले ग्रहण गरिदिनु भयो होइन अनि जब यो उछ को भन्छ यो कोइन चाहिँ है अनि ए जब उसले ग्रहण गर्नुभयो परमेश्वरले ग्रहण गर्नुभयो उसको भेटी चाहिँ तब यो मान्छे चाहिँ के भयो कोइन चाहिँ रिसाइहाल्यो है यहाँनिर छ पाँच अध्यायमा है कोइन रिसायो भन्छ अनि मुख पनि अध्ययारो भयो अरे अब यो भेटीलाई ग्रहण गर्नुभयो तर यो मान्छे रिसाउनु उचित थिएन नि है यो रिसको प्रतिक्रिया अथवा यसले चाहिँ यहाँ चाहिँ हामीले के बुझ्न सक्छौँ भने अरूले गरेको सेवाकाईमा उसलाई आरिस गर्दैछ अरूले गरेको सेवाकाईमा उसलाई डाहा हुँदैछ होइन अरूले गरेको आज साँच्ची नै सेवाकाईमा चाहिँ उन्नति प्रगतिमा चाहिँ ऊ खुसी हुन सकिरहेको छैन है मेरो भाइको उसै होइन ग्रहण गर्नुभयो परमेश्वरले भन्नु पर्थ्यो होइन तर यो मान्छे उल्टै रिसायो होइन अब त्यो भेटीलाई पनि त ग्रहण गर्नुको उद्देश्य अथवा परमेश्वरको त्यो इच्छा कस्तो त परमेश्वरले ग्रहण चाहिँ कसरी गर्नुहुन्छ भन्दा त एक त परमेश्वर पवित्र हुनुहुन्छ त्यो शुद्धतामा पवित्रतामा ल्याएको त्यो पक्का पनि हुनुपर्छ शुद्धता पवित्रता बिनाको परमेश्वरले भेटी ग्रहण गर्नुहुन्न बलिदान ग्रहण गर्नुहुन्न हामीले व्यवस्था पछि व्यवस्था दिनुभयो व्यवस्थामा पनि तिमीहरूको भेटी बलिदान चाहिँ कस्तो छ अरे निष्कोट निष्कलङ्क होस् कुनै दाग नभएको त्यहाँनिर चाहिँ बलिदानको कुराहरू गरिएको छ त्यहाँ निष्कोट खोटै हुनुहुन्थेन केहीमा न खुरमा न कुनै चिजमा रौँमा कुनै पनि कुरामा चाहिँ आज त्यो खोट हुनुहुँदैन थियो है उसले चाहिँ वास्तवमा कुनै पनि खोट नभएको शुद्धताको पवित्रताको होइन ग्रहण योग्य आज साँच्ची नै उसले यो भेटी लिएर आएको थियो होइन अनि यो भेटी उसलाई ग्रहण गरेपछि त्यो भाइ रिसायो तर यो भाइले चाहिँ दाइले चाहिँ भन्नु पर्थ्यो भाइ आज के कारणले मेरो चाहिँ ग्रहण गर्नु यहाँनिर पढिदिनुहोस् त अर्को सात पद उसको चाहिँ किन ग्रहण गरेको रहन्छ स्पष्ट यहाँनिर के भयो उत्तर दिइहाल्नु भयो परमेश्वरले तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र होइन त्यो भेटी ग्रहण गर्नको लागि व्यक्ति पनि त ग्रहण गरिनु पऱ्यो है तिमी चाहिँ असल गर्दा हो त तिमीले असल भेटी ल्याएको थियो यदि शुद्ध पवित्र अथवा ऊ चाहिँ एउटा के रहेछ यो खेतीपाती गर्ने रहेछ अब खेतीपाती गर्नेबाट चाहिँ बा असल चाहिँ उसले लोभ लागेर राखेको पनि थियो कि होइन यो कुरा त गरिएको छैन यहाँ तर पनि उसले असल तरिकाले ल्याएको बा होइन परमेश्वरले चाहिँ त्यो हृदयको भित्रको कुराहरू खोज्नुहुन्छ होइन त्यो शुद्धताको पवित्रताको होइन निष्कोट कुराहरू खोज्नुहुन्छ होइन त्यो कुरा खोज्नुहुन्थ्यो यदि उसले असल गरेको थियो भने त ग्रहण गरिहाल्ने थिए होइन भनेर चाहिँ यहाँनिर कुरा गरिराखेको छ है भन्नुको मतलब उसले चाहिँ यो कोइनले चाहिँ असल आज साँच्ची नै प्रकारको यो बलिदान ल्याएको थिएन है यहाँनिर आउनुहोस् त आठ पदमा पढिदिनुहोस् त अनि कोइनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो अनि यस्तो भयो जब उनीहरू बारीमा थिए तब कोइन आफ्नो भाइ हाबिलको विरुद्ध उठ्यो
अब हाबिलसँग कुरा गर्यो भनेर यहाँनिर एउटा लगाइएको छ होइन सलाज. त्यस कारण यो चाहिँ कुरा गरेछ नि, यहाँ बातचित चाहिँ भएछ होइन, उसको चाहिँ ग्रहण गर्नुभयो, मेरो ग्रहण गर्नु भएन, तिमीले असल गरेनौ भनेर प्रभुले भनिसक्नुभयो. अब उसले सोधखोज गर्नु पर्थ्यो, भाइ आज तिम्रो चाहिँ ग्रहण गर्नुभयो, के तरिकाले गर्ने, कस्तो तरिकाले गर्ने यहाँनिर चाहिँ गर्नुपर्थ्यो. तर यहाँ चाहिँ कस्तो कुरा भयो होला भने तिम्रो चाहिँ ग्रहण गर्ने, मेरो नगर्ने, उसलाई चाहिँ एउटा डाहा रिस पनि कुरा त गर्यो भनेको छ नि. यदि कुरै नगरिकन त्यहाँ बातचितै नभए त त्यहाँनिर हानेर मारिगएन होइन. यहाँ अर्को कुरा चाहिँ के भन्छ, विरोधमा उठ्यो भन्छ होइन, एउटा के गर्छ उन्नति प्रगतिमा, एउटा रिसको मान्छेले चाहिँ कस्तो गर्ने छ, एउटा उन्नति प्रगतिमा उसले आज त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ उन्नति प्रगति चाहिँ देख्न नचाहने रहेछ पहिलो कुरा भने. दोस्रो कुरा चाहिँ हुँदो रहेछ विरोधी पनि हुँदो रहेछ होइन. यो रिसले चाहिँ आफ्नो मान्छे भन्दो रहेनछ है, आफ्नो दाजुभाइ होइन, आफ्नो जुनै पनि भन्दैन. आज संसारमै हेर्ने भने पनि आफ्नो बाउ आमा रिसको कारण, रिस गरेको कारण है, कति कुटेर कति काटेर मारिरहेका छन् होइन. रिस डाहा त्यो भित्र राखेको कारण रिसले चाहिँ आफ्नो मान्छे भन्दो रहेछ, आफ्नै आज साँच्ची नै त्यो भाइलाई यो व्यक्तिले मारिरहेको छ है. त्यस कारण आज यहाँ कुरा गऱ्यो भनेको छ. यहाँ कुरा चाहिँ के भयो होला भन्दाखेरि चाहिँ तिम्रो भेटी चाहिँ यस्तो यस्तो थियो बताइदिएको थियो होला नि सायद, मेरो चाहिँ यो यो कारणको थियो कुरा गऱ्यो भनेको छ नि त. यहाँ त हाबिलले कुरा गऱ्यो भनेको छ होइन, त्यहाँनिर चाहिँ मेरो भेटी यस्तो यस्तो थियो, यस्तो तरिकाले गर्नु पर्थ्यो भनेर बुझाएको थियो होला. भाइको चाहिँ तिम्रो चाहिँ गल्ती भयो सायद भनिदिएको थियो होला, उसले पश्चाताप गर्नुपर्ने थियो होइन. तर उसले चाहिँ सिधै विरोध गर्यो, ए तेरो चाहिँ राम्रो होइन, उसको गल्तीलाई चाहिँ छोप्नको लागि होइन, मेरो चाहिँ नराम्रो, अब उसले नै मारिदियो है. यो रिस गर्ने मान्छे चाहिँ पहिलो मान्छे चाहिँ यस्तो हुँदो रहेछ, उसको क्यारेक्टर चाहिँ यस्तो हुँदो रहेछ है. अरूको सेवकाई अनि अरूले गरेको उन्नति प्रगतिमा चाहिँ उनीहरूले नरमाउने है, त्यसमा चाहिँ विरोध गर्ने है, त्यसमा चाहिँ डाहा गर्ने है, एउटा डाहाई पनि भन्न सकिन्छ यसलाई, यसलाई डाही रिसले चाहिँ डाहाई पनि ल्याउँदो रहेछ भन्न सकिन्छ. एउटा कुरा गर्नु मन लाग्यो है, हाम्रो आमा बुबा पहिला छुट्टिएर अलिकति घरबाट तल्लो घरमा एउटा डी जस्तो बनाएर बस्नुभएको रहेछ. अनि त्यहाँबाट त्यतिखेर हाम्रो पाहाडमा चाहिँ धान कमाइ खेती कमाइ थिएन, अनि त्यहाँ चाहिँ सुठुनीहरू धेरै रोप्ने, अनि हाम्रो आमा चाहिँ अलिक जाँगारीले नै हुनुहुन्थ्यो. पहेँलो सुठुनी यत्रो यत्रो बारीमा रोपेर चाहिँ खानु हुँदो रहेछ होइन, हिउँदामा कार्तिक मङ्सिरतिर सुठुनी खनिन्छ, अनि एउटा भुइँसी पाल्नुहुन्थ्यो हुँदो रहेछ होइन. त्यतिखेर मै नजन्मेको कुरो हो, अनि मै पार्नु भयो अरे बिहानै उठेर, अनि घिउ उसमा एउटा कराईमा निकाल्दै हुनुहुन्छ, उता सुठुनी पनि उसिनेर त्यो चाल्नुमा त्यहाँनिर ड्याममा हालिरहेको छ अरे, अनि पानी तरिएर अब पकपक खाने, अब त्यो चाहिँ मै घिउ निकालेर मही चाहिँ त्यो सुठुनीमा यसरी मलेर हुरुक फुरुक खानु पऱ्यो, अनि कामतिर जानु पऱ्यो भनेर 3 बजे नै उठेर सबै काम गर्दै हुनुहुन्थ्यो अरे है. अनि त्यहाँबाट चाहिँ मासतिर आफ्नै मान्छे भाइ पर्ने हाम्रो बुवाको, अनि सर आउनुभयो अरे. आइसकेपछि के भएछ भने उनीहरूकोमा त त्यस्तो खालको थिएन भरे, उसलाई यस्तो रिस उठेछ, उसको मनमा नै डाहा पैदा भएछ क्या, यत्रो तरुलहरू घिउ झिकेर मही पारेर खाएको छ, मेरो आँचे छैन भन्ने जस्तो भएछ क्या र. अनि हाम्रो बुवासँग त यसो कुरा कसरी लगाइदिनु भएछ अरे भने, आमामा के हो भाउजू, त आमालाई पनि भन्नुभयो अरे, के हो भाउजू यत्रो यत्रो सुटिन्छ, यो सुटुनी थुन्चेमा हालेर तल के भन्छ हौ बेसीतिर लगेर धान साटेर खाने चलन पनि थियो क्या त्यतिखेर. हामी पाहाडमा थियौँ माथि एउटा हिमाली क्षेत्र जस्तोमा होइन, अलिअलि धान हुन्थ्यो, अनि त बरु यो सुटुनी लगेर चाहिँ तल ल्याएर एक थुन चाहिँ धानै जतिको तति दिन्थे क्या, एक थुन चाहिँ धान चाहिँ मसिना धान आउँथ्यो, कति दिन खाइन्थ्यो, अब यो मैसँग एकछिन खायो एकैछिनमा भोक लाग्छ भनेर त कुरा लगाइदिनु भएछ है. कुरा लगाइदिएपछि त बुवा त साँच्चै हो भनेर नराम्रो शब्द गरेर जुरुकै उठेर त ड्याम्की ड्याम ड्याम्की ड्याम चुटेर त त्यहाँनिर त आमा त पुरा बिहोस रे, बिहोस हुन्छ कुर्दिनु भएछ क्या. अनि आमाको होस छैन, मजेरीमा ड्याममै लडेको छ, अब के भएछ त्यो कता गयो, त्यो सुठुनी सुठुनी गाङ गुडुङ छर्दिएर कहाँ पुर्याइदिएर ठेकी लडाइदिएर होइन कहाँ पुग्यो, भरे कुकुर आएर सबै मैसै खाएछ अरे, त्यो घिउसिउ खाएछ अरे, सुठुनी कहाँ पुग्यो पुग्यो, अनि बाउ चाहिँ बाहिर कि कता भाग्नु भएछ अरे, अनि सबै हाम्रो दाजु दिदीहरू चाहिँ कराएर होइन रुवावासी भएछ आमा मर्नुभयो भनेर त्यस्तो साह्रो कुट्नु भएछ क्या. अनि आज त्यो चाहिँ उसलाई चाहिँ के भयो, रिस डाहा भएछ क्या, रिस भएछ क्या, अर्कोले गरिखाएको बरु. त्यहाँनिर चाहिँ उसले भन्न सक्दो हो भाउजू यस्तो राम्रो, हामीले पनि फलाएर खाना कसरी फलाउनु भयो तपाईँले यस्तो सुठुनी, हाम्रो पनि भन्नु पऱ्यो केटाकेटीलाई, भनेको भए उसले पनि खान पनि पाउँथ्यो मजाले, मैरा घिउ खाएर जान पनि पाउँथ्यो, सुठुनी पनि खान पाउँथ्यो होइन. तर उसले चाहिँ डाहा भएछ रिस भएछ बिचरा त्यस्तो गरेर उसले नि खान चाहिँ पाएन, एकदमै बिरालो उछिटिएको के हुन्छ हौ, अगुल्टाले उछिटिएको बिरालो हुन्छ नि, अगुल्टाले हानेको बिरालो कुच्छ भन्छ, त्यसरी नै उफ्लित उफ्रेर कुदेको अरे. अनि त्यहाँबाट ऊ त्यहाँनिर आएनन् अरे है. त्यस कारण आज यस्तो डाहा हुँदो रहेछ क्या मान्छेमा है. टाइम के भएको दाजु, सकिएको हजुर, अब जान सकिँदैन.
ल माफ गर्नु होला। अब चाहिँ यहाँनिर चाहिँ रिस गर्ने मान्छे चाहिँ एउटा झगडालु हुन्छ। अर्को कुरा हाम्रो आज यो रिस आउने मान्छे, रिस उठ्ने मान्छे अथवा रिसा मान्छे है, जुन मान्छेको जीवनमा रिस छ त्यो चाहिँ हामीले अब दुई तिनवटा कुराहरू हेर्ने विचार थियो होइन। हाम्रो हामनको जीवनबाट पनि हामीले हेर्न सक्छौँ उसलाई आदर नगर्ने, एउटा रिसा मान्छेले चाहिँ आदर पनि खोज्ने कुराहरू त्यहाँनिर गरिएको थियो है। एउटा रिसा मान्छेले चाहिँ झगडा उत्पन्न गराउँछ भन्ने पनि थियो। अब यो कुराहरू हामीले चारवटा पाँचवटै कुराहरू भन्दा नि हुन्छ, माफ गर्नु होला। अब यतिमै हामी राख्नेछौँ। फेरि पनि यहाँनिर पढिदिनुहोस् त, हामी यसैलाई पढेर चाहिँ बन्द गर्नेछौँ। हिब्रू 13 17 पढिदिनुहोस् अनि फिलिपी 3 20 नि पढिदिनुहोस्। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र आफूलाई उनीहरूको अधीनतामा सुम्प, किनकि हिसाब दिनुपर्नेहरूले जस्तो गरी उनीहरू तिमीहरूका प्राणहरूका निम्ति जाग रहन्छन् र यो काम उनीहरूले दुःख मान्दै होइन तर आनन्द साथ गरून्, किनकि यसबाट तिमीहरूलाई केही फाइदा हुँदैन। फिलिपी 3:20 पढ्दिनुहोस्। किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टबाट हेर्छौँ। हामी है स्वर्गको नागरिकता हामीलाई दिनुभएको छ परमेश्वरले। हामीले स्वर्गको उपभोग गर्नुपर्छ है। हामी स्वर्गका यात्रीहरू हौँ। जसरी आज युसुफ चाहिँ, आज इजरायलीहरू चाहिँ त्यो आज मिश्रबाट चाहिँ कनानको यात्रा थियो, यात्रा गर्ने क्रममा चाहिँ आज मोसाको सिकापछि कसरी योसु जवान योसुले चाहिँ यात्रा लिड गरेर चाहिँ है एउटा जिम्मेवारीलाई पुरा गर्दै यात्रालाई पुरा गरेको कुराहरू हामी देख्छौँ होइन। त्यो बिचमा त्यहाँ बिचमा धेरै समस्या कठिनाइहरू आए, त्यो पार गर्दै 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 अहिले यहाँनिर 5 राजालाई पनि उसले मारेको कुराहरू छ होइन। यो गुफाभित्र लुकेको कुराहरू छ। फेरि अब हामीले आउँदो आगामी दिनहरूमा यसलाई हेर्नेछौँ है। त्यस कारण हाम्रो जीवनमा यी कुराहरू चाहिँ पुरा गर्दै यसलाई नष्ट गर्दै जलाउँदै हामीले चाहिँ अघि बढ्नुपर्छ है। सबैजनालाई जय मसीह। सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सा दाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।